मैले उहाँको नायिका शिल्पा पोखरेलसँग तपाईँले विवाह गरिदिनु भयो त? शिल्पाजीसित किन विवाह गर्नुहुन्न? गर्नु त मिल्छ किन गर्ने? तर जब हामीले सरप्राइज भयो कि किन फोटो देख्यौँ कि हामीले बजारमा फोटो देख्ने बित्तिकै अरे पुष्कर रावतले विवाह गरेपछि कसैलाई बोलाउनु भएन किन? एकदम गुपचुप गर्नुभयो कि विवाह पनि? त्यहाँ मैले सीमित मान्छेलाई मात्र डाकेको थिएँ। पुष्करजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? तपाईँलाई म विशेष बधाई दिन चाहन्छु, बिहे गर्नुभएछ होइन? कस्तो लाग्यो त, कहाँ जानुभयो हनिमुन मनाउनलाई? हनिमुन मनाउनलाई अहिलेसम्म जानु पाएको छैन, तर त्यो कहाँ जाने भन्ने कुरो चाहिँ म सोचिरहेको छु। कस्तो, तपाईँले कसैलाई पनि साथीभाइलाई कसैलाई इन्भाइट गर्नु भएन नि? किन गोप्य विवाह गर्नुभएछ? फोटोहरू सार्वजनिक भइरहेको थियो, फोटोहरू देखाएको थिएँ मैले सामाजिक सञ्जालमा। यो विवाह चाहिँ कस्तो भने अलिकति गोप्य नै राख्नुपर्ने भएको रहेछ नि। कारण चाहिँ के हो खास त्यस्तो? यसको कारण चाहिँ नि खासै केही छैन, तर अब दुई चार दिनपछि चाहिँ थाहा हुन्छ कारण के हो भन्ने कुरो चाहिँ। विशेषै छ कि क्या हो त्यसको मतलब? त्यो जे पनि हुनसक्छ। जे पनि भन्नाले कस्तो? जे पनि भन्नाले अलिकति त्यसलाई फेरि अलिकति गलत व्याख्या जाला नि बजारमा। गलत व्याख्या त नगरौँ होइन, विशेष त विशेषै हो यो चाहिँ। अब के भन्ने मलाई यस्तो खास भिडियो होइन, उहाँको मन तपाईँले कसरी जित्नुभयो क्या? हामीलाई पनि अचम्म लागिरहेको छ भने कसको उहाँको मन त्यही भने म आफै अचम्म परिरहेको छु। मैले उहाँको नायिका शिल्पा पोखरेलसँग तपाईँले विवाह गरिदिनु भयो त? शिल्पाजीसित किन विवाह गर्नुहुन्न? होइन, गर्नु त मिल्छ किन गर्ने? तर जब हामीले सरप्राइज भयौँ कि किन? त्यो फोटो देख्यौँ कि हामीले बजारमा, फोटो देख्ने बित्तिकै अरे पुष्कर रावतले विवाह गरेछन् कसैलाई बोलाउनु भएन किन? एकदम गुपचुप गर्नुभयो कि विवाह पनि? त्यहाँ मैले सीमित मान्छेलाई मात्र डाकेको थिएँ कि। को कोलाई डाक्नु भएको थियो खास सीमित? त्यहाँ मैले हाम्रो सुरेश पाण्डेजीलाई हो, मदन काश्यप घिमिरे दाईलाई, ए मदन काश्यप घिमिरे दाईलाई पनि, अनि त्यहाँ लय सङ्ग्रोला दाईलाई। त्यो विवाहको भिडियो खिच्ने दाई मदन काश्यप घिमिरे दाई होइन? सायद हुनसक्छ, ए अहिले नै नखोलिहालौँ होइन। कसरी जुर्यो त खास यो लगन गाँठो? यो लगन गाँठो कसरी जुर्यो भन्दा पनि कसरी जुरायो भन्ने कुरोमा छ कि। कसैले मिलाइदिएको हो कि खास के हो त? त्यही भन्नु पऱ्यो। के छ त अब यो कहिले के हो त? अब कहिले सार्वजनिक गर्दै हुनुहुन्छ यो कुरा? यो सार्वजनिक लगभग मेबी यो दुई तिन दिनभित्रमै सार्वजनिक हुन्छ। दुई तिन दिनभित्रमा भनेपछि ठुलो ब्लास्ट हुँदैछ? ब्लास्ट माने महाब्लास्ट, धमाका हुँदैछ। धमाका, धेरै खुसी हुनुहुन्छ विवाहपछि तपाईँ? दोस्रो विवाह होइन तपाईँको यो? मैले सुने अनुसार दोस्रो विवाह। पहिलो विवाह मैले गरेको थिएँ र? तपाईँले मलाई प्रतिप्रश्न गर्दै हुनुहुन्छ? त्यही त, तपाईँको मनमा हात राखेर, छातीमा हात राखेर भन्नुहोस् त। छातीमा किन हात राख्नु नि? दोस्रो विवाह भन्ने सुनेको छु है मैले, तर मलाई थाहा छैन है यो कुरो। मजाक मजाकमा कतिपय साथीभाइले पनि भनिदिन्छन् भन्नु है। तपाईँले जस्तो सुरेश पाण्डे कि को भन्नुभयो कि? सुरेश पाण्डे। उहाँलाई चाहिँ उहाँ चाहिँ किन एकदम विशेष मान्छे भएर बोलाउनु भयो कि के हो? यसको मेन रोलै उहाँ हो भनेखेरि। रोल भन्दाखेरि कतै सिनेमा त होइन यो? सिनेमा भन्दा पनि जम्मै हरेक चिज मिलाउने नै उहाँ नै हो कि भन्नुको अर्थ कस्तो? तपाईँले रोल भनेर अलिकति त्यसलाई, रोल भनेको फिल्ममा गर्ने रोल होइन कि, उहाँको को चाहिँ नि अर्कै छुट्टै के बाहिरको भूमिका हो कि। ल, दर्शकले हेरिराख्नु भएको छ, कतिपय दर्शक कन्फ्युज भइसक्नु भयो है। अब तपाईँलाई बधाईको ओइरो आउने भयो, अब खोलिदिनुहोस् पुरै कुरा। पुरै कुरा खोलिदिउँ? खोलिदिनुहोस्। यो खास भन्यो भने एउटा म्युजिक भिडियो हो। ए म्युजिक भिडियो पो हो? हामीले भिडियोमा चाहिँ नि विवाह गरेका हौँ, अन्यथा नलिदिनु होला। हेत्तेरिका, हामीले त साँच्चै भनेर त्यही भएर अघिदेखि मैले बधाई दिइरहेको छु तपाईँले। ल, त्यो म्युजिक भिडियो चाहिँ कसले बनाउनु भएको हो, के हो त बुझौँ न त। प्रज्ञा जोशी दिदी हुनुहुन्छ। हजुर हजुर। अनिखेरि त्यसपछि हाम्रो क्यामराम्यान मदन घिमिरे दाई हुनुहुन्छ। मदन काश्य घिमिरे? हजुर, मदन घिमिरे भन्दा फेरि अर्को अर्को डाइरेक्टर मदन घिमिरे लाग्ला। मदन काश्य घिमिरे दाई, डाइरेक्टरमा चाहिँ सुरेश पाण्डे। सुरेश पाण्डे, जस्तो तपाईँ त विभिन्न म्युजिक भिडियो पनि खेलिराख्नुहुन्छ होइन, चलचित्र पनि खेलिराख्नुहुन्छ, तपाईँ नायक हुनुहुन्छ। यो अहिले कुनै एउटा नयाँ फिल्मको लागि दारी सारी पालेर एकदम ह्यान्डसम भएर ग्याङस्टर जस्तो भएर बस्नु भएको छ नि? फिल्मको लागि भन्दा पनि यो मैले पहिल्यैदेखि नै पालेको हो, तर बिचमा एउटा फिल्म हुनेवाला पनि थियो होइन, अब कारणवश त्यस्तो भयो भनौँ न। म्युजिक भिडियो चाहिँ कस्तो भएको छ त? त्यो म्युजिक भिडियो अहिले राम्रै भइरहेको छ, लगभग म्युजिक भिडियोहरूमा म अहिले बिजी नै छु। सिनेमामा किन अलिकति तपाईँ नचलेको भनौँ कि, यसलाई कसरी हेरौँ खास? त्यो त अलिकति नभएको जस्तो लाग्छ कि। सायद सक्सेस भयो भए त अहिलेसम्म आइरहन्थ्यो नि। नचले फिल्म त तपाईँको दुई तिनवटा त थियो जस्तो लाग्छ। दुई तिनवटा होइन, मैले लगभग फिल्म त सात आठवटा खेलेँ, त्योमध्येमा पाँचवटा फिल्महरू रिलिज भयो, तिनवटा अझ रिलिज हुने क्रममा छ। तिनवटा चाहिँ रिलिज हुने क्रममा छ, कुन कुन चाहिँ रिलिज हुँदैछ यहाँको? एउटा अस्ति भर्खर गरेको मधुरीमा, अनि एउटा
किङ भन्ने थियो, किङ अब पछि हाम्रो उसको के अरे निखिल दाईको आयो, त्यो फिल्म त्यत्तिकै भयो। अनि अर्को देउता छ, देउता नेपाली फिल्म देउता, हजुर पहिला त राजेश हमाल दाईको देउता हुन्थ्यो, धेरै सुपरहिट फिल्म, अहिले राम भक्त श्रेष्ठले बनाउनु भएको देउता। देउता कस्तो खालको छ त्यसमा रोल चाहिँ तपाईँको, एज अ हिरो एज अ भिलन के छ यसमा? एज अ हिरो, हिरो खेल्नु भएको छ। चलचित्रमा छ नि नायिकाहरूसँग धेरै नाच्नुहुन्छ कि तपाईँ, म्युजिक भिडियोमा देखिरहन्छु छम छम्ती नाचिरहनु भएको छ, डान्स पहिला सिक्नु भयो जस्तो लाग्छ? डान्स पहिला नि सिकेको छु, अहिले पनि सिकिरहेको छु। सिकेर कहिले नसकिने हो यो क्षेत्रमा? यो क्षेत्रमा जति सिक्यो त्यति सिक्न मन लाग्छ होइन, नयाँ नयाँ अब चिजहरू आउँछ। जस्तो अस्ति तपाईँले विवाहको जुन गर्नुभयो नि त्यो रोल होइन, त्यो खास डिमान्डै थियो कि के हो त्यो, जबरजस्ती छिराइया हो? पुष्कर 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 रेग्मीजीलाई चाहिँ के अरे रिग्मी भनेको छ के अरे सरी रावतजीलाई चाहिँ यो दोस्रो विवाह गर्दा कस्तो लाग्यो? दोस्रो विवाह गर्दा कस्तो लाग्नु भन्नु, अब त्यो रियल गरायो भने त सायद अब सबैजनाले मात्रै जेब लगाएर हाल्थ्यो होला नि। तर तपाईँले झुक्क्याउनु भयो नि त एकचोटि सबैजनालाई सुटिङमा, सरप्राइज नै दिनुभयो नि त एकैचोटि होइन? सरप्राइज भन्दा पनि जस त्यहाँ मान्छेहरूले बुझ्ने मान्छेहरूले चाहिँ बुझ्नु पर्ने हो कि, अगाडिपट्टि क्यामेरा थियो तर न्युज पनि त्यही त्यही अनुसारको आएको थियो होइन, त्यो आएको पनि होला। त्यो हाम्रो अब कस्तो थियो भने यो चाहिँ अहिले नखोलौँ है, यो भिडियोको हो भने नखोलौँ है भन्ने हाम्रो त्यो टिमको सल्लाह थियो। अनि त्यो भएको पनि हो, दुई तिन दिनमा रिलिज हुन्छ भनेर। गायक चाहिँ को हुनुहुन्छ त्यसमा? गायक हाम्रो गोविन्द राईजी हुनु, गोविन्द राईजी। त्यसको केही बोलहरू थाहा छ यहाँलाई गीतको? बोलको गीत गीतको बोल त ज्याक गाली आउँछ है तपाईँलाई, दर्शकले गाली गर्नु, तपाईँले खेलिसक्नु भएको छ, तपाईँले लिपसिङ सुद्धा दिनुभएको छ, कहाँ छ र माया होइन भन्ने हो, खोइ कहाँ छ माया। खास तपाईँको जन्म घर चाहिँ कहाँ हो? अब यहाँ भक्तपुर सिरुटार, भक्तपुर सिरुटार। कतिजना दाजुभाइ हुनुहुन्छ तपाईँको खास? दाजुभाइमा यो पनि भनि भन्नै पर्ने होला होइन, भनौँ न अलिकति व्यक्तिगत जीवन पनि जाउँ न, किन भन्दा कतिपय कलाकारहरूको दर्शकले के खोजिराख्नु हुन्छ नि, उहाँहरूको व्यक्तिगत जीवन के हो, कस्तो पृष्ठभूमि के हो भनेर कतिले सोध्नुहुन्छ कि, खोज तलास गर्नुहुन्छ कि। म एउटा भएर चाहिँ भनिरहनु पर्ने होला भने अब के, घरमा अरू पनि कलाकार हुनुहुन्छ कि यसमा तपाईँ मात्रै हुनुहुन्छ? म मात्रै हो, तपाईँ मात्रै? हजुर। कतिको सपोर्ट हुन्छ घर परिवारबाट? घर परिवारबाट सपोर्ट नभए त अहिलेसम्म यो अहिलेसम्म आइन। तर यो क्षेत्रमा छ नि कतिपय एउटा दुःखले के भन्न मन लाग्छ भने नि, यो क्षेत्रमा काम गरेर आफ्नो जीविकापार्जन भनौँ अथवा आफ्नो आवश्यकताहरू के परिपूर्ति गर्नलाई धेरै गाह्रो हुन्छ भन्छन् कि। कतिपय देख्छौँ हामी कतिपय बिरामी भएका होइन, हाम्रै क्यामेराले कतिपय खिचेका छौँ, अन्तिम अवस्थामा निधन हुँदै गर्दा कतिपय कलाकारको हामीले पैसा कतिपय ठाउँबाट उठाएका पनि छौँ, हामीले त्यो फुटेजहरू हामीसँग अझै पनि सुरक्षित छन् होइन। यस्तो हेर्दै गर्दा लाग्छ तपाईँलाई आफ्नो जीवन हुन्छ जस्तो लाग्छ? हुन्छ नि। तपाईँको कस्तो छ भने हामी भनेको त घरको गहना बेचेर देशको गहना बन्न आएको मान्छे हो होइन, त्यो हिसाबले चाहिँ कस्तो हुन्छ भने हामी कलाकारको पारिश्रमिकै कम छ होइन, अलिकति हेर्दाखेरि अब हुन त अब अहिले आएर त एकदम राम्रो भएको छ, त्यो हिजो अस्तिको दिनमा चाहिँ नि अलिकति गाह्रै थियो, त्यो भएर चाहिँ कलाकार बन्नलाई एकदम गाह्रै छ, कलाकार बनेर जिउनलाई चाहिँ लास्टै गाह्रै छ। म्युजिक परिस्थितिमा चाहिँ नि जस राम्रै छ भनौँ न, अहिले चाहिँ नि जस राम्रो छ होइन, म्युजिक भिडियोमा काम गर्नु सजिलो कि सिनेमामा? अब हामी त सिनेमा लाइनको मान्छे हो, सिनेमामै काम गर्न सजिलो, तर म्युजिक भिडियोमा त एक दिनको काम हुन्छ, पैसा पनि धेरै हुन्छ भन्दा रहेछ नि त, भने पनि आफ्नो सन्तुष्टि भनेको फिल्ममै हुन्छ नि त। तर 60 दिनसम्म 70 दिनसम्म होइन, 3 महिना 4 महिनासम्म लगाएर त्यो त एउटा आफूले गरेको कामको रिजल्ट हेर्नुभन्दा त 2-3 दिनमै आउँदो रहेछ म्युजिक भिडियोमा, त्यो त हो कि। तर त्यो कस्तो हुन्छ भने 60 दिन 65 दिनसम्म पनि पुरै फ्यामिली जस्तो गरी बसेको हुन्छ, झन् त्यो छुट्टिने बेलामा गाह्रो हुन्छ, सबै एकअर्कासित मिलेर ऊ गरेर सुख दुःखमा बसेर काम गरेको हुन्छ, त्यो नै सबभन्दा ठुलो मजा हुन्छ है। वरिष्ठ क्यामराम्यान मदन काश्यप घिमिरे, उहाँसँग काम गर्दा चाहिँ कस्तो लाग्यो? साह्रै रमाइलो लाग्यो, मजा लाग्यो, अलि छेउमा भएको भएर तपाईँले अलिकति चिउरा चपाया जस्तो गरी नभनिदिनुहोस्, गल्ती पक्ष भने फाटे खोलिदिनु होइन। उहाँ कस्तो हो भने पहिलेदेखि नै नाम सुने हो, तर काम गर्ने अवसर जुरिया थिएन यो पालि, तर अलि उहाँले छुच्चो हुनुहुन्छ भन्ने हल्ला छ नि बजारमा, है छुच्चो त त्यस्तो त लागेन, अब हामी अब मजाले आनन्दले ए गफ गरी काम गऱ्यौँ, हाँसी हाँसी काम गऱ्यौँ, त्यो त मान्छेमा डिपेन्ड हुन्छ। 2-3 टेक खाने बित्तिकै उहाँले त ढुङ्गाले हाल्नुहुन्छ भनेर सुन्छु मैले त, खोइ मैले त्यत्रो 25-30 टेक खाँदाखेरि नि ढुङ्गाले होइन फुल्ले हाल्नुभयो उहाँले, 25-30 टेक त
तर यो चाहिँ होइन होइन तर भन्न खोजेको नि पहिलोचोटि काम गर्नुभयो होला होइन तपाईँले शिल्पाजीसँग पहिलोचोटि कस्तो अनुभव रह्यो रमाइलो भयो मजा लाग्यो अरू नायिकाहरू भनौँ अरू मोडलहरूसँग काम गर्दा अथवा उहाँसँग काम गर्दा चाहिँ कस्तो फरक के छ उसमा खासै त्यस्तो फरक केही छैन उहाँ अलिकति मिलनसार हुनुहुन्छ होइन रमाइलो हुनुहुन्छ बिग्रिएको ठाउँमा पनि यो चिज यस्तो गरौँ भनेर सल्लाह गर्नुहुन्छ उहाँको राम्रो बानी हुने कि त्यही हो तर उहाँ पनि त सिनेमा लाइनबाट आउनुभएको त्यही भएर उहाँको फिल्महरू हेर्नु भएको छ पहिला हेरेको छु कुन चाहिँ हेर्नु भएको छ उहाँको मैले हलदार सुन्तली हेरेको छु हलदार सुन्तलीमा दमदार एक्सन रोल होइन हजुर किशोर खतिवडा मेरै साथी हो त्यो भएर उहाँको प्रायः जस्तो फिल्महरू हेरेँ खिच्ने मान्छे पनि तपाईँको यो गीत खिच्ने मान्छे नै हुनुहुन्छ उहाँ फेरि क्यामराम्यान दाई हजुर होइन ल ठिक छ मैले धेरै लामो यो भिडियो बनाउन चाहिँ छोटो मिठो मात्रै बनाउनु खोजेको थिएँ होइन गीतको विषयलाई लिएर आम दर्शक श्रोताले चासोको विषय गरिराख्नु भएको छ त्यो बेहुलीको दृश्य देखेको भएर होइन के भन्नुहुन्छ यतिखेर उहाँहरूलाई दर्शकलाई उहाँहरूलाई अहिले त धैर्य गरेर बसिदिनुहोस् गाना आइसकेपछि तपाईँहरूले यो गानाबाट भरपूर मनोरञ्जन लिनुहुन्छ तर हामीले त के सोच्यौँ भने पक्कै विवाह नै गर्नुभएछ पुष्करजीले भनेर म त सिधै आएर बधाई पो दिइरहेको म पनि यहाँ उल्लु नै भयो क्या साथी नहसाउनु न यहाँलाई समय सम्वादले धन्यवाद छ है हस् धन्यवाद धन्यवाद